नमस्ते, स्वागत छ यहाँहरूलाई सुनी युट्युब च्यानलमा। यसरी बनाएको पिरो आलु मटरको अचार अर्थात् गोर्खा चटनीको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। गोर्खा चटनीलाई चाहिँ रेगुलर केराउ आलुको अचार भन्दा अलिकति फरक तरिकाले बनाइन्छ। यसको लागि सबैभन्दा पहिला मैले यहाँ प्यानमा तेल राखेँ, त्यस्तै थोरै टिमुर। अब यसलाई राम्रोसँग भुट्ने। त्यसपछि मैले यहाँ कराईमा तोरीको तेल तताउन राखेको छु। अब यसमा मेथी फुराउने। मेथी यतिको भएपछि मैले यसमा बेसार राखेँ। मैले यसमा हरियो खुर्सानी राखेँ अनि यो पिसेको अदुवा लसुन, यसलाई चाहिँ हल्का भुट्ने। त्यसपछि मैले यहाँ लिएको छु 6-7 घण्टा भिजाएको केराउ। अब यो केराउलाई चाहिँ 1-2 मिनट जति मजाले भुट्नुपर्छ। केराउलाई राम्रोसँग भुटिसकेपछि मैले यसमा राखेँ उसिनेको आलु। सबैलाई राम्रोसँग मिक्स गर्ने। यो चाहिँ रेडी भइसकेको छ। मैले यसलाई एउटा भाँडामा राखेँ। अब यसलाई सेलाउन दिनुपर्छ। त्यसपछि अघि हामीले भुटेको तिललाई पनि पिस्ने। हाम्रो तिल पनि रेडी भइसकेको छ। काटेको प्याज, काटेको हरियो धनिया, नुन स्वादअनुसार, रातो धुलो खुर्सानी स्वादअनुसार अनि मैले यसमा एउटा कागतीको रस राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यतिको मिक्स भइसकेपछि हाम्रो गोर्खा चटनी चाहिँ खानाको लागि रेडी भइसकेको छ। यसरी बनाएको सुक्खा आलु मटरको अचार अर्थात् गोर्खा चटनीलाई चाहिँ हजुरहरूले जेसँग खानु भए पनि हुन्छ। आशा छ हजुरहरूलाई यो गोर्खा चटनीको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सुनी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि साथै मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ।